गाइजहरुलाई हेलो गाइज भन्दैछ फेरि। हेलो गाइस। फाइनली हामी चाहिँ पिज्जा गाइसक्यो। लाइक शेयर गर्नु होला। वेलकम ब्याक टु माई युट्युब च्यानल न्यू डे न्यू ब्लग। तपाईँहरू पनि एकदम सन्चै राम्रै आरामै फिट एन्ड फाइन हुनुहुन्छ होला। अनि एउटा कुरा भन्न चाहन्छु म ट्याक्कसँगले हाम्रो अनि सरोज चाहिँ लास्टै किन हो त मैले भिडियोमा के भन्यो होला। सरी त्यसको देखाउनको लागि त्यहाँ भनेको छ सरोज चाहिँ मालुम है तेरा बाप को मत सिखा चल। यहाँ देख्न सक्नुहुन्छ यहाँ सरोज छ। सरोजलाई चाहिँ म मनबाटै सरी भन्न चाहन्छु। सरोजको च्यानलको मान्छेहरूलाई नि म सरी भन्न चाहन्छु। अनि भन्दै गयो त सरोज यहाँ छ। आज हामी कहाँ जाने केटा हो? कहाँ जाने अहिले? कपाल काट्न कपाल चाहिँ लकाजो पनि ठुल्ठुलो खालको छ हेर। आयो झप्पो यता के कपाल काटेको अबदेखि सो मैले यसको बारेमा एउटा म सानो खालको स्टोरी निकाल्छु कुनै दिन कुनै एउटा भ्लगमा इमोसनल खालको अलिकति। सो अनि त्यही नि अब यसमा म कहिले पनि त्यस्तो नराम्रो खालको शब्दले केही पनि भन्दिनँ क्या। अनि सो त्यही नि हो हामी चाहिँ अब एउटा दोस्त छ अनि त्यही दोस्तको घरतिर गएर भेटिदिनु पर्ने हुन्छ। A few moments later. फाइनली हामी चाहिँ पिज्जा गाइसक्यो। पिज्जा होइन के पिज्जै त हो नि पिज्जा क्या। अनि साथी पछाडि हामीले लिने भनेको साथी चाहिँ देख्दै सक्नुहुन्छ बजार चाहिँ यस्तो सही छ क्या। यहाँनिर चाहिँ सही देखिन्छ झन्। हामी जाँदैछौँ यहाँबाट चाहिँ ट्याक्कसँगले हो तर हामीलाई कसैले पनि हेर्दैन। हामीलाई कहाँ यसमा सो अब हामी चाहिँ जाँदैछौँ ट्याक्कसँगले। हामी चाहिँ कपाल काट्न चाहिँ आएको। तपाईँलाई मैले केही भनेको थिइनँ। कपाल काट्ने ठाउँ चाहिँ अलि भिआइपी खालको छ क्या। त्यो भिआइपी खालको ठाउँमा चाहिँ म पुगेपछि देखाइदिन्छु। अब त्यो दाईको नाम चाहिँ भिआइपी दाईको नाम चाहिँ बेनी दाई भन्ने हो क्या। त्यो दाई चाहिँ खतरा कपाल काट्नुहुन्छ। सो हामी चाहिँ अब जान्छौँ अगाडि छ पसल चाहिँ। सो मैले चाहिँ अब बजार सजारबाट चाहिँ यता हामी तरकारी बजारमा अर्को बजार क्या त्यो भनेको बजार सजारबाट फेरि अर्को बजार क्या। 2-4वटा बजार छ हाम्रो गाईघाटमा चाहिँ। सो अब म चाहिँ भान्जीको लागि एउटा सानो अलिकति केही लगिदिन्छु तर तपाईँहरूलाई भन्दिनँ नि म। सो किनकि मेरो बिल्ला हुन्छ। सो अनि यसको कपाल चाहिँ मलाई सबभन्दा सही लाग्यो क्या। सही छ क्या यसको यता अलि मजाले अनुहार पनि एक गर्दा अनुहार सही होला। यसको कपाल चाहिँ ठिक लागेन मलाई। आशिषको त अलिक तालु भएर मात्र त्यसो न त खै देखाउँछ एक प्लट सही छ त्यही पनि त्यही त। मिलानको त मलाई ठिकै लागेन झन्। मिलानको त छ्या यहाँ त्यति भन्नु क्या राम्रो। योभन्दा राम्रो त म काट्छु कपालले गरेको। सो फाइनली तरकारी बजार यो है। कस्तो रातिको यो भिडियो चाहिँ सही आउँछ यहाँ। तिमीले चाहिँ के रिचार्ज दिनु भन्यो होइन? ऊ चाहिँ रिचार्ज दिन्छ म भान्जीलाई भन्दिनँ। के ए यसो भ्लग चाहिँ बनाउँछ है भ्लगर हो नि त सानोतिनो भ्लगर गफ दिएको ठुलै भ्लगर छ ल होइन ठुलो त तिमी हो नि झन्। 1 लाख सब्सक्राइबर छ। के बोले भाई? अब के बोले के छ थाहा बोले? मिलानको 10 लाख 1 लाख 10 करोड भन्दैन करोड। पहिला मेरो म त्यस्तो झुट बोल्दिनँ। यता अब उसले रिचार्ज किन्छ साउनीसँग उसले छोराछोरी छ भने उसले फेरि छिटै पठाइदिन्छ क्या। उसको के भन्नु छोराछोरी छ भने बुढा नि बिहे गरिसकेको छन् क्या। आशिषले अब केही दिन्छ हामीले चक्लेट अर्थात् ललिपप किनिदिन्छ ल आशिष। A few moments later. यसो यहाँ पकड हेलो गाइज भन्नु। हेलो गाइस। अनि
तपाईँहरूलाई आज मैले राइस गरेको छु आज भन्नुहरू फर्स्ट टाइम मेरो अनि आज म घर जान आँटेको थिएँ त्यही भएर मैले गाजर खोज्दै थिएँ मम्मीलाई कराएको थियो फेरि म घर गएपछि तपाईँहरूलाई मेरो काका पनि हुनुहुन्छ ब्लगर सब्सक्राइब हानिदिनु होइन मेरो काका पनि हुनुहुन्छ ब्लगर बोर गर्नुला हिजो चाहिँ भ्लग पनि बनाउन पाएन अनि हिजो चाहिँ त्यो खानासाना खायो अनि सुत्यो अनि भान्जी हाम्रो गाइजहरूलाई हेलो गाइज भन्दैछ फेरि हेलो गाइस लाइक सब्सक्राइब एकदमै के भन्नु लाइक शेयर गर्नु होला अनि अरू अनि खबर म कहिलेको थाहा भएन भने म भनिदिन्छु कहिले आएको जुम्रा पनि कहिले आएको भन्न भनिदेऊ न कहिले आएको भने हिजो आएको भनिदेऊ हिजो त हिजो आएको अनि हिजो आएको थिएँ लाटी आज फर्किने लाटी अब आज फर्किने एकछिन पछि 1 बजेतिर फर्किने रमाइलो गरेको खिर खाएको अनि त्यही भएर त्यो हाम्रो गाइजहरूलाई माया गर्नु अनि त्यही भएर माया गरिदिनु हाम्रो गाइजहरूलाई माया गरिदिनु आजदेखि घर जाने आँटेको म अनि मामाले ए लगनले कान्छाहरू भोलि पनि पढ्न जान पाउँदैन नि कर्न देख्नु कति आउने भाउजू भन्दै थिएँ भान्जीले मैले हिजो के लिएको गाइज अनि सुत्दै नि हो ओछ्यानले लड सबै यहाँ छ अनि अब यहाँ सुत्ने एकपल्ट भान्जी आऊ हेलो गाइस म चाहिँ मामाले आज सब्सक्राइब नगर्नेलाई के गर्दा तिमी बनाउँदै सब्सक्राइबहरू गर्दैन सब्सक्राइब गर्नु होला सब्सक्राइब गर्नु न सब्सक्राइब सब्सक्राइब सुत्दै नि गाइज म भ्लग चाहिँ यसरी गर्छु देख्नु सही छ होला भ्लग गर्ने स्टाइल तरिका के कस्तो छ मिलेन भने भन्नु होला यहाँ अर्ग्यानिक जेल छ सुत्दै नि गाइज अब आजको भ्लग चाहिँ यस्तो यस्तो व्यवस्था गर्नुपर्ने हुन्छ नेक्स्ट भ्लगको वेट गर्नु होला बाई बाई गाइज अर्को भ्लगमा भेट्नु चाँडै ल